यो कोशी नदीले आफ्नो स्थान परिवर्तन गर्दा है, कोशी नदीले आफ्नो स्थान परिवर्तन गर्दा उदयपुर, सुनसरी र सप्तरी, यो तीनवटा जिल्ला उदयपुर, सुनसरी र सप्तरी जिल्लाको बीचमा केही साना टापुहरू निर्माण हुँदैछन् है, केही साना टापुहरू निर्माण हुँदैछन्, जसले गर्दा त्यो टापुहरूको नाम के भनेर चिनिन्छ भने श्रीलङ्का टापु भनेर चिनिन्छ है। कोशी नदीले आफ्नो स्थान परिवर्तन गर्दाखेरि उदयपुर, सुनसरी र सप्तरी जिल्लाको बीचमा टापुहरूको समूह निर्माण भइरहेको छ। त्यो टापुहरूको समूहहरूलाई श्रीलङ्का टापु भनेर चिनिन्छ है। अब यसरी हामी सप्तगण्डकी प्रदेशको बारेमा छलफल गर्छौं। अब हामी सप्तगण्डकी प्रदेशको बारेमा हामी छलफल गर्छौं। यो क्षेत्र भनेको पूर्वमा लामटाङ हिमाल देखि पश्चिममा धौलागिरी हिमालसम्म यसको क्षेत्र रहेको छ है। पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म यसको क्षेत्र रहेको छ गण्डकी प्रदेशको। यो गण्डकी नदी भनेको नेपालको सबैभन्दा के हो, गहिरो, सबैभन्दा गहिरो नदी हो। यो नदीमा गोही पाइने है, सप्तगण्डकीमा गोही पाइने गरिन्छ। यसको जम्मा लम्बाइ भन्नुपर्दा 338 किलोमिटर यसको जम्मा लम्बाइ छ भने यसबाट बिजुली कति निकाल्न सकिन्छ त? यसबाट जम्मा 21,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। यसको प्रभाव क्षेत्र यो नदीको प्रभाव क्षेत्र भन्दाखेरि 38,000 वर्ग किलोमिटर यसको प्रभाव क्षेत्र रहेको छ भने यसबाट सिंचाई कति गर्न सकिन्छ भने यो नदीबाट 26,000 वर्ग किलोमिटर यसबाट सिंचाई गर्न सकिन्छ र यो नदीको औसत प्रवाह रहेको छ 17-13 क्यूसेक है। 17 से 13 क्यूसेक यसको औसत जल प्रवाह हो। त्यसैगरी यो नदीको सहायक नदीहरू, यसको पनि 7वटा नदी छन्, त्यही भएर सप्तगण्डकी, सप्त भनेको नै 7 हो। यसको सहायक नदीहरू हेर्दा सहायक नदीहरू यो पनि हामी फर्मुलाबाटै जान्छौँ, सहिलो हुन्छ। सप्तगण्डकीको सहायक नदीहरूको फर्मुला रहेको छ मातृका सेम बुद्ध। मातृका भन्ने एउटा व्यक्ति छ, त्यो सेम एकदमै बुद्ध जस्तै छ है। मातृका सेम बुद्ध 1 2 3 4 5 6 7 यसरी 7वटा नदी भयो। मातृका भनेको मा भनेको मादी भइहाल्यो, त्रि भनेको त्रिशूली, का भनेको काली गण्डकी, से भनेको सेती गण्डकी, मा भनेको मस्याङदी अनि बुढी गण्डकी र द भनेको दरौदी। यसरी मादी, त्रिशूली, कालीगण्डकी, सेती गण्डकी,
मस्याङदी, बुढी गण्डकी र दरौदी यसका 7वटा सहायक नदीहरू हुन्, जसमध्ये काली गण्डकी यसको सबैभन्दा ठुलो सहायक नदी हो है। काली गण्डकी सबैभन्दा ठुलो यसको सहायक नदी हो भने दरौदी सबैभन्दा सानो सहायक नदी हो। दरौदी सबभन्दा सानो। अब तनहुँ एउटा जिल्ला छ हैन। तनहुँ जिल्लामा एउटा ठाउँ छ देवघाट, सुन्नुभएछ? देवघाट हैन, यहाँ मान्छेहरू जान्छन् नुहाउनको लागि, धेरै धार्मिक ठाउँ हो यो देवघाट। यो ठाउँमा आएर 2वटा नदीहरू त्रिशुली र काली गण्डकी, त्रिशुली र काली गण्डकी आएर यो ठाउँमा मिस्छन्। यो दुईटी नदीहरू मिक्स हुन्छन्, एउटैमा मिल्छन्। त्यो मिलेपछि जुन नदी बन्छ त्यो नदीको नाम हो नारायणी। नारायणी नदी बन्छ, जुन चितवनमा छ हैन। यो नदी गएर त्रिवेणी हुँदै भारतको भैँसलोटनमा गएर यो छिर्छ। त्यहाँ गएर इन्डियामा पर्न थाल्छ। भैँसलोटन, इन्डियाको भैँसलोटनमा गएर मिल्छ नारायणी नदी। त्यसै गरी अब हामी छलफल गर्छौं सप्तकर्णाली। अथवा कर्णाली प्रदेश। ल सप्तकर्णाली। अब कर्णाली प्रदेशको बारेमा हामी छलफल गर्छौं। यो पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास हिमालसम्म, यसको क्षेत्र रहेको छ है। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास हिमालसम्म यो नदीको अथवा यो प्रदेशको क्षेत्र पर्छन्। यो नेपालको सबैभन्दा के हो? सबैभन्दा लामो नदी है, सबैभन्दा लामो नदी। यसको कुल लम्बाई हेर्दाखेरि 507 किलोमिटर रहेको छ भने यहाँ डल्फिन पाइन्छ। डल्फिन पाइने नदी हो यो है। सप्तकर्णालीमा डल्फिन पाइने गरिन्छ, डल्फिन पाइन्छ। त्यसैगरी यसको लम्बाई भइहाल्यो 507 किलोमिटर। यसको बिजुली, यो नदीबाट कति जलविद्युत आयोजना निकाल्न सकिन्छ भन्दाखेरि 32,000 मेगावाट जलविद्युत आयोजना निकाल्न सकिन्छ। र यो नदीको प्रभाव क्षेत्र 42,000 वर्ग किलोमिटर रहेको छ। र यो नदीको यो नदीबाट सिंचाइ, यो नदीको सिंचाइ क्षमता 49,000 वर्ग किलोमिटरमा यति क्षेत्रफलमा सिंचाइ गर्न सकिन्छ। र यसको औसत जलप्रवाह रहेको छ 13-16 क्युसेक। यसरी सप्तकर्णाली त कर्णाली प्रदेशको बारेमा पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास हिमालसम्म सबैभन्दा लामो नदी हो यो। यहाँ डल्फिन पाइन्छ। यसको कुल लम्बाई 507 किलोमिटर रहेको छ भने यसबाट 32,000 मेगावाट जलविद्युत आयोजना निकाल्न सकिन्छ। यसको प्रभाव क्षेत्र, यो नदीको प्रभाव क्षेत्र भनेको 42,000 वर्ग किलोमिटर रहेको छ भने यसबाट सिंचाइ गर्न सकिन्छ 49,000 वर्ग किलोमिटरमा सिंचाइ गर्न सकिन्छ। र यसको जलप्रवाह, औसत जलप्रवाह रहेको छ 1316 क्युसेक। त्यसैगरी अब यसको पनि सहायक नदीहरू हामी हेर्छौं। सप्तकर्णालीको 7वटा सहायक नदीहरू।
यो पनि फर्मुलाबाटै जाम हैन। सानी ठुली बूढ़ी सेहुमती। सानी ठुली बूढ़ी सेहुमती 1 2 3 4 5 6 7 यसरी। सानी भेरी, ठुली भेरी, बूढ़ी गंगा, सेती, हुमला कडाली, सानी भेरी, ठुली भेरी, बूढ़ी गंगा, सेती, हुमला कडाली, हुमुती यो मुह, मुगु कडाली, र तिला। यसरी 7वटा नदीहरू यसको भयो, जसमध्ये सबभन्दा ठुलो सहायक नदी भनेको हुमला कडाली हो। हुमला कडाली सप्त कडाली नदीको सबभन्दा ठुलो नदी हो भने तिला सबभन्दा यसको सानो नदी हो। यो सानो नदीलाई यो छोटो पनि भन्न सकिन्छ, मतलब छोटो पनि छ, सानो पनि छ, र यो ठुलो पनि छ, लामो पनि छ है। यसरी सप्त कडालीको सहायक नदीहरू 7वटा। सानी ठुली बूढ़ी सेहुमती को सानी भेरी, ठुले भेरी, बूढ़ी गंगा, सेती, हुमला कडाली, मुगु कडाली र तिला। यसरी 7वटा यसको सहायक नदीहरू भयो। त्यसैगरी नेपालका नदीहरू भारत प्रवेश गरेपछि कुन नामले चिनिन्छ भन्दाखेरि है, नेपालका नदीहरू भारत प्रवेश गरेपछि का नाम है। नेपालका नदीहरू भारत प्रवेश गरेपछि का नाम मेम, काबे, कोदा, बस, मसा, कघा, ग। यो फर्मुला मैले बनाएको छु है। मेम भनेको मेची नदीलाई भारतमा महानन्दा भनेर चिनिन्छ। त्यस्तै कन्काई नदीलाई बेरिङ, कन्काईलाई बेरिङ। त्यस्तै को भनेको कोसीलाई दामोदर। त्यस्तै बबईलाई सरयू, त्यस्तै महाकाली नदीलाई शारदा। त्यसैगरी कडाली नदीलाई घाघरा नामले चिनिन्छ। त्यस्तै गण्डकी नदीलाई भारतमा गण्डक नदी भनेर चिनिन्छ। यसरी नेपालका विभिन्न नदीहरू भारत प्रवेश गरेपछिका नामहरू मेची नदीलाई महानन्दा, कन्काईलाई बेरिङ, कोसीलाई दामोदर, बबईलाई सरयू, महाकाली नदीलाई शारदा, कडालीलाई घाघरा र गण्डकी नदीलाई भारतमा गण्डक नदी भनेर चिनिन्छ। अब जाउँ अब तिब्बत अथवा भोटमा मूल भएका नदीहरू है। ल यसको पनि फर्मुला ता कत्री सुता आ 6वटा है। नेपालको यसरी 6वटा नदीहरू छन् जुन कि तिब्बत अथवा भोटमा मूल उनीहरूको छ, त्यहाँबाट उनीहरू निस्केका छन्।
जस्तै त भनेको तमोर, कर्णाली, त्रिशुली, सुनकोशी, तमोर, तामाकोशी अनि अरुण। यसरी 1 2 3 4 5 6 वटा नदीहरू भोटमा मूल भएका नदीहरू हुन्। तमोर, कर्णाली, त्रिशुली, सुनकोशी, तामाकोशी र अरुण। यिनीहरू तिब्बतमा मूल भएका नदीहरू अथवा भोटमा मूल भएका नदीहरू। यो एकदमै इम्पोर्टेन्ट छ। यो धेरै पटक परीक्षाहरूमा आइसकेको छ, सोधिसकेको छ। त्यसैले यसलाई धेरै ख्याल गर्नु होला है। हस् त, आजलाई यति गरौँ। अब कुन विषयवस्तुमा हजुरहरू भिडियो चाहनुहुन्छ भनेर कमेन्टमा लेख्नु होला र लाइक कमेन्ट गर्नु होला है। हस्।